हेलो एभ्रिवान, आज हामी क्लास 8 मा रहेको स्ट्याटिस्टिक्स च्याप्टर अनि यसमा भएको यो मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा रहेको अर्थमेटिक मिन, यो मिन रहेछ नि, अर्थमेटिक मिन हो। आज हामी यसको बारेमा पढ्छौँ। ल पहिला फर्स्टमा बुझौँ मिन। मिन भनेको के हो त? वाट डु यु मिन बाइ मिन? अर्थमेटिक मिन। वाट इज द मिनिङ अफ मिन? अब यहाँ हेरौँ त, द एभरेज भ्यालु अफ एनी डाटा। यो कुनै डेटा छ भने कुनै डेटाको चाहिँ एभरेज भ्यालुलाई के भन्छ त? मिन भन्छ कि। जस्तै मानौँ यहाँ डिफिनिसन, द एभरेज भ्यालु अफ एनी डेटा इज कल्ड मिन। इक्जाम्पलको लागि सपोज यो मार्क्स रहेछ 5, यो अप्सनल म्याथको 5जना स्टुडेन्टको यो मार्क्स रहेछ कि, कसैको 5, 10 यति रहेछ मार्क्स भयो। अनि यसको एभरेज मार्क्स भन्नु पऱ्यो भने यो 5 स्टुडेन्टको एभरेज मार्क्स पाउनु पऱ्यो भने कति होला त? के गरी फाइन्ड गर्ने त? त्यही एभरेज मार्क्सलाई के भन्छ त? मिन भन्छ हो। एभरेज मार्क्स फाइन्ड गर्नु पऱ्यो भने गर्ने कसरी त? फर्मुला के भयो भने मिन एक्स बार। यसलाई के भन्छ? एक्स बार। दिस इज द नोटेसन अफ मिन। x bar is equal to sigma x by n, where n be the number of student 1 2 3 4 5, n is equal to 5 sigma x। सपोज यो सबैले मैले x ले नोटेसन गर्यो भने सिग्मा, यो सिग्माको मिनिङ के हुन्छ भने एड के गर्ने? एड गर्ने के। यो सबैले के गर्ने त? एड गर्ने। एड गर्ने कति हुन्छ? 75। दिस इज n हैन। Then formula of mean is equal to sigma x by n. 75 by 5 is 15. That means the average marks of the 5 student is 15. The average marks of this 5 student is 15. That means mean is equal to 15. ल अनि यो चाहिँ धेरै काम दिने यो स्ट्याटिस्टिक्स भनेको, स्ट्याटिस्टिक्समा हामीले इन्डिभिजुअल यो धेरै काम दिन्छ। यो जुन मैले फर्मेट लेखिदिएको छु नि, यो चाहिँ स्ट्याटिस्टिक्स क्लास 8, 9, 10 र 11 सम्म रहेछ कि। अनि हामीले यो मिनको बारेमा नि 11 सम्म नै पढ्नुपर्छ है। ल अब हेरौँ कि एकछिन हेरौँ डेटाको बारेमा, डेटा अर सिरिज। अब यो डेटालाई हामीले यहाँ चाहिँ 3 टाइपबाट लेख्न सकिन्छ, 3 मेथडबाट लेख्न सकिन्छ। यहाँ रहेछ इन्डिभिजुअल, डिस्क्रिट, इन्डिभिजुअल, डिस्क्रिट एन्ड कन्टिन्युअस है। अब डेटा यदि इन्डिभिजुअल छ भने, इन्डिभिजुअल भनेको यस्तो डेटा छ भने त्यसलाई के भन्छ? इन्डिभिजुअल। यो टाइपको छ भने त्यसलाई के भन्छ? डिस्क्रिट। यो टाइपको छ भने त्यसलाई के भन्छ? कन्टिन्युअस। अनि यो टाइप इन्डिभिजुअल सिरिजको चाहिँ, इन्डिभिजुअल डेटाको चाहिँ मिन निकाल्ने फर्मुला मिन एक्स बार इज इक्वल टु सिग्मा एक्स बाई एन, अनि यसको चाहिँ सिग्मा एफएक्स बाई एन, अनि यसको चाहिँ सिग्मा एफएम बाई एन है। वेयर एम इज द मिड भ्यालु अफ एक्स भनेको के हो? एमको चाहिँ मिड भ्यालु। यो हामी यसको बारेमा पढ्छौँ है, डिपली पढ्छौँ। यो डेटाबाट हामीलाई के जानकारी मिल्छ? यो भनेको के हो त? यो भनेको सपोज विद्यार्थीको मार्क्स हुनसक्छ वा एज हुनसक्छ होइन। मार्क्स सपोज गऱ्यो भने एउटा विद्यार्थीको 5 मार्क्स, एउटा विद्यार्थीको यो 5 मार्क्स, एउटा विद्यार्थीको 10 मार्क्स, एउटा 1 स्टुडेन्टको 15 मार्क्स, 1 स्टुडेन्टको 20, अर्कोको नेक्स्टको 25 होइन। अनि यो डेटाबाट के इन्फर्मेसन पाउँछ भने यो एक्स, सपोज एक्स भनेको के रिप्रेजेन्ट गर्यो भने यो स्टुडेन्टको मार्क्स रिप्रेजेन्ट गर्यो भने होइन हो। अब 5 मार्क्स कति स्टुडेन्टको आएको रहेछ त? 2 स्टुडेन्टको होइन। 10 मार्क्स कति स्टुडेन्टको आएको रहेछ त? 3 स्टुडेन्टको। यस्तै 15 मार्क्स 21 मार्क्स 20 मार्क्स 1 स्टुडेन्टलाई अप्टेन गराएको रहेछ होइन। यसरी बुझिन्छ कि है। ल अब हामीले चाहिँ डेटा यदि यो छ भने मिन कसरी निकाल्ने त यो पढिसक्यौँ होइन। यदि डिस्क्रिट डेटा छ भने त्यसको मिन कसरी निकाल्ने? अब सबैको डिपली हेरौँ, एउटा गरी हेरौँ है। पहिला एक्सर्साइजमा हेरौँ त। हाम्रो एक्सर्साइजमा के कस्तो दिएको रहेछ भने, एक्सर्साइजमा हेरौँ त। यहाँ रहेछ राइट द फर्मुला टु फाइन्ड द मिन अफ इन्डिभिजुअल सिरिजको फर्मुला के भयो त? 3टेको फर्मुला सोधेको रहेछ। 3टेको फर्मुला मैले लेखिदिएको छु होइन। ट्याक्कै हाम्रो यो 3टेको फर्मुला भयो होइन। यो र यो लेख्नुहोस् है। 3टेको फर्मुला यहाँ भयो, इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युअसको फर्मुला भयो यो। अनि त्यस्तै हामीले के दिएको रहेछ भने क्यालकुलेट द मिन अफ द फलोइङ। यसको मिन भनेर चाहिँ फाइन्ड गर्नलाई होइन त फर्मुलाहरू युज गर्ने होइन।
यदि सिग्मा एफएक्स बाई एन यो सिग्मा एक्स यति रहेछ एन यति छ भने मिनको फर्मुला के हुन्छ यो हुन्छ। त्यस्तै चाहिँ सिग्मा एक्स यो अनि एफएक्सवाला यति छ भने एफएक्सवाला छ भने यो मिनको फर्मुला हालिदिने, यमवाला छ भने यसरी मिनको फर्मुला हालिदिने है। यसरी ट्याक्कै बनाउन सक्छौँ हामी सबै। 1 नम्बर 1 नम्बर 2 नम्बर ए बी सी एन्ड डी एन्ड ई है, ई भयो है यति। नेक्स्ट हेरौँ त नेक्स्ट 3 नम्बर धेरै सजिलो रहेछ। 3 नम्बरको हामीले इन्डिभिजुअल डेटा दिएर रहेछ यहाँ चाहिँ, त्यही भएर भनेको छ मिन फाइन्ड गर्नलाई केही गर्ने होइन, सिग्मा एक्स भनेको कति रहेछ यो सबैले प्लस गर्ने, त्यसपछि यो 65 हुन्छ। एन भनेको नम्बर अफ आइटम्स 1 2 3 4 5 रहेछ, फर्मुला हालिदिने निस्किन्छ है। त्यस्तै चाहिँ बीको नि सेम, सीको नै सेम। ओके ल अनि हेरौँ त यो 3 नम्बरको क्वेसन गर्ने कसरी त हामीले। अब यहाँ हेरौँ कि 3 नम्बरमा 3 को बी, यसो बी हेरौँ त 3 को बी हेरौँ त। हामीले डेटा दिएर रहेछ होइन, डेटा के रहेछ भने यति दिएर रहेछ कि 3 6 8 9 10 अनि यहाँ ए को भ्यालु दिए होइन। अनि मिन हामीले भनेको छ इफ मिन इज 7 देन फाइन्ड द भ्यालु अफ ए हो। यो भने कस्तो भयो भने हामीले भर्खर के फाइन्ड गर्यो भने यहाँ चाहिँ डेटामा एउटा मिसिङ हुन्छ कि एउटा मिसिङ हुन्छ। यो 3 नम्बर जस्तै भयो कि मैले एउटा अर्को इक्जाम्पल लिएँ। 3 नम्बर जस्तो भयो, एउटा मिसिङ हुन्छ अनि यसको मिन गिभन हुन्छ भनेर हुन्छ फाइन्ड द भ्यालु अफ एक्स। कसरी गर्ने त सेम त्यही प्रोसेस। सिग्मा एक्स भनेको यो सबैले एड गर्ने होइन, यो भनेको एड यो नम्बरहरू एड हुन्छ। यहाँ हुन्छ यो 65 छ भने यो एक्स छ भने एक्स भयो, यो प्लस गर्दा नम्बरहरू प्लस गर्दा कति हुन्छ 65। यो 65 एक्स हुँदैन फेरि 65 प्लस एक्स हुन्छ है। नम्बर अफ आइटम इज 5 होइन। फर्मुला हालिदिने, फर्मुला हालेपछि के हुन्छ मिन इज 15। मिन कति रहेछ हामीलाई गिभन छ, मिन हामीलाई गिभन रहेछ कति हुन्छ 15। यो सिग्मा एक्स भने कति रहेछ यो सबैले सम गर्नु पर्यो, 65 प्लस एक्स भयो यति। यो दिस इज 5 मल्टिप्लाई डिभाइडमा रहेछ भने यहाँ यसरी मल्टिप्लाईमा हुन्छ, मल्टिप्लाई गर्ने यति हुन्छ। त्यसपछि यो 65 प्लसमा छ भने त यस माइनस हुन्छ। नेक्स्ट इज गर्नु कति आउँछ 10 इज आवर रिक्वायर्ड एन्सर। द्याट मिन्स यहाँ कति हुन्छ त 10 हुन्छ है। यो 3 यो तपाईँको 4 नम्बरको यो 4 नम्बर जस्तै भयो है, मिस्टेक भएर रहेछ यहाँ 4 नम्बर जस्तै भयो यो त, 4 नम्बर जस्तै भयो। अनि 5 नम्बरको म चाहिँ यहाँ गरिदिएको छु है। डाटा यदि डिस्क्रिट सिरिज छ भने दिस इज इम्पोर्टेन्ट फर यो एक्जाम। यो चाहिँ इम्पोर्टेन्ट हुन्छ एक्जामको लागि, 3 मार्क्सको लागि इम्पोर्टेन्ट हुन्छ है। यता हेर्नुहोस् त फाइन्ड द मिन भनेको छ फाइन्ड गर्नलाई डाटा डिस्क्रिप्ट रहेछ होइन। अनि यसलाई हामी के पनि भन्छौँ, यसलाई भन्छौँ एक्स पनि भन्छौँ होइन, यसलाई के भन्छ भने एफ पनि भन्छ, फ्रिक्वेन्सी भन्छ होइन हो। त यो के भयो त एक्स इक्वल टु एक्स कति दिएर रहेछ त 5 10 15 20 5 10 15 20। डिस्क्रिप्ट सिरिज छ भने यसको चाहिँ मिन कसरी फाइन्ड गर्ने यो हेरौँ है। एक्स चाहिँ एक्स यहाँ माथि लेख्ने, एफ यो भने नम्बर अफ स्टुडेन्टलाई एफले नोटेसन गर्ने, एफ भने यो भयो होइन। फर्मुला के रहेछ भने डिस्क्रिट सिरिजको फर्मुला सिग्मा एफएक्स बाई एन। हेयर इज एफएक्स, एफ इन्टु एक्स इज एफएक्स होइन। द्याट मिन्स हामीले यहाँ के निकाल्नु पऱ्यो भने एफएक्स लेख्नु पऱ्यो, एफ इन्टु एक्स र दुवैले मल्टिप्लाई गरिदिने, 5 2 जा 10 10 3 जा 30 यस्तै मल्टिप्लाई गरिदिने। सिग्मा मिन्स सम अफ दिज अल, यसलाई सबैको जोड्ने 120। एन भनेको यो सबैले जोड्ने 10 होइन। एन भनेको यो 10 भयो अनि ट्याक्कै फर्मुला हालिदिने हाम्रो एन्सर आउँछ है। यो 5 नम्बर सबै त्यस्तै रहेछ, सबै त्यस्तै रहेछ है। यसलाई एक्स भने माथिको एक्स भने तलकोले वाइ भने एफ भने अनि सबैमा त्यस्तै निकालेर सेम यसरी गरी नै गर्नु पर्यो है। त्यस्तै 6 नम्बरमा हेरौँ त 6मा हेरौँ त 6मा हाम्रो यो डेटाहरू के रहेछ भने कन्टिन्युअस डेटा रहेछ क्या। अनि यसको मिनको फर्मुला के हो भने यसको मिनको फर्मुला के हो भने मिन इज इक्वल टु सिग्मा एफएम बाई एन। यहाँ हेरौँ कि कसरी मिन फाइन्ड गर्ने। इफ हामीलाई यो कन्टिन्युअस डेटा दियो भने मिन फाइन्ड कसरी गर्ने। दिस इज अल्सो इम्पोर्टेन्ट फर 3 मार्क्स। ओके, दिस इज अल्सो इम्पोर्टेन्ट। ओके, यहाँ हेरौँ त
हामीले एक्स भनेको जे पनि हुनसक्छ है, एक्स भनेको यो क्लास हुनसक्छ, वा नम्बर अफ स्टुडेन्ट हुनसक्छ होइन, वा स्टुडेन्ट अफ वेट अफ स्टुडेन्ट हुनसक्छ होइन। मैले सिम्पली एक्सले एफ भनेको नम्बर अफ स्टुडेन्ट वा नम्बर अफ पिपुललाई मैले एफ नोटेसन गरेको छु होइन। हो यस्तो छ भने हामीले के गर्ने त, यो एक्स भनेको यो सबै मैले लेखेँ यहाँ होइन, 0 to 10, 10 to 20, 20 to 30, 30 to 40। एफ भनेको मैले यहाँ लेखेँ। हामीले फर्मुला के रहेछ भने फर्मुला यहाँ हेर्दाखेरि सिग्मा एफएम एफ भनेको त यो भयो, एफ भनेको त यो भयो। एम भनेको के त, यो एम भनेको मिड भ्यालु अफ एक्स, यसको बिचको भ्यालु के 0 to 10 छ भने यसको बिचमा कति हुन्छ त 5, बिचको कति हुन्छ त 5। त्यस्तै 10 र 20, 10 र 20, 10 20, 10 20 को बिचको नम्बर कति, बिचको नम्बर मिड नम्बर कति हुन्छ त, मिड भ्यालु अफ 5, मिड भ्यालु कति हुन्छ त 15। त्यस्तै यसको बिचको नम्बर कति हुन्छ 25, यसको चाहिँ बिचको नम्बर 35 होइन। अनि हामीलाई के चाहिन्छ त, एफएम चाहिन्छ। हियर इज एफएम, एफ इन्टु एम, द्याट मिन्स के त यो दुवैलाई मल्टिप्लाई गर्ने, 3 5 जा 15, 2 15 जा 34, यो मल्टिप्लाई गर्ने। हामीले सिग्मा एफएक्स चाहिन्छ। सिग्मा एफएक्सको मिनिङ के त, यो सबैलाई सम गर्ने, के गर्ने, सबैलाई सम गर्ने। सम गर्दाखेरि कति भयो त हाम्रो 180। एनको मिनिङ के त, यो सबै फ्रिक्वेन्सीलाई सम गर्नु पर्यो, कति हुन्छ त, यो प्लस सम गर्दाखेरि एड गर्दाखेरि कति हुन्छ त 10। अनि फर्मुला हालिदिने, ट्याक्कै आयो हाम्रो एन्सर है। कति सजिलो। सेम यो सबै चाहिँ 6 नम्बरको सबै चाहिँ त्यस्तै रहेछ, कन्टिन्युअस डेटा रहेछ, हामीलाई दिएको रहेछ भनेको छ, सबैमा भनेको छ फाइन्ड द मिन, सबैमा मिन फाइन्ड गऱ्यो नि है। सजिलो छ नि, सजिलो छ। ल अब हेरौँ त 7 नम्बरमा डेटा हाम्रो इन्डिभिजुअल सिरिजमा रहेछ, त्यसलाई भनेको छ क्लास इन्टरभल अफ 10 को क्लास इन्टरभलमा कन्स्ट्रक्ट फ्रिक्वेन्सी टेबल कन्स्ट्रक्ट गर्नलाई र त्यसपछि भनेको छ मिन फाइन्ड गर्नलाई। ल यो हामी हेरौँ है, यहाँ हेरौँ त, हामीले क्लास इन्टरभल 10 भन्यो भने द्याट मिन्स के त, हामीले यो डेटालाई, यो गिभेन डेटालाई चाहिँ यो कन्टिन्युअस डेटा बनाउनु पऱ्यो के, कन्टिन्युअस डेटा बनाउनु पऱ्यो। बनाउने कसरी त, क्लास इन्टरभल द्याट 10 भनेको रहेछ है, क्लास इन्टरभल अफ 10 को क्लास इन्टरभलमा द्याट मिन्स के त, यो 10 को फरकमा 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, यसरी 10 को डिफरेन्समा भनेको रहेछ के त, इन्टरभलमा भनेको चाहिँ डेटालाई लेख्नलाई, फ्रिक्वेन्सी टेबल बनाउनलाई। फ्रिक्वेन्सी टेबल भने यस्तै हुन्छ है। हो यसलाई यो दुईवटा मात्र छ भने होइन, एक्स र एफ छ भने यसलाई के भन्छ, फ्रिक्वेन्सी टेबल। तर हामीले यहाँ मिन पनि फाइन्ड गर्नु छ, त्यसले गर्दा मैले यहाँ एम पनि र एफएम पनि लेखेको छु है। ल फर्स्टमा हामी यहाँबाट फ्रिक्वेन्सी टेबल बनाऊँ। फ्रिक्वेन्सी टेबल यहाँ स्मलेस्ट नम्बर कति रहेछ त 7, अनि लार्जेस्ट नम्बर कति रहेछ त, यहाँ हेर्नुहोस् त, लार्जेस्ट नम्बर कति रहेछ त, यहाँ मैले हेर्दाखेरि लगभग कति भयो लार्जेस्ट नम्बर, और लार्जेस्ट नम्बर इज 51 होइन, 51 मैले हेरेँ यहाँ है, 59सम्म रहेछ है, 59। ओके द्याट मिन्स के त, हामीले यहाँ 7सम्म छ भने त 0 to 10 गर्नु पऱ्यो होइन, 10 to 20बाट त स्टार्ट हुँदैन, यो 7 पनि पर्छ नि यहाँ होइन। हो हामीले यसो यो फ्रिक्वेन्सी लेख्नमा विद्यार्थीको धेरै मिस्टेक हुन्छ, केही नगर्नु। यो भनेको के हो त, 0, यहाँ चाहिँ कुन नम्बर पर्छ त, 0 देखि लिएर 9सम्म, 10 होइन, 0 to 9, यहाँ चाहिँ के हुन्छ 10 to 19, 10 to 9, 20, यसमा 20 पर्छ त, होइन 20 कहाँ पर्छ त, यसमा पर्छ होइन। हो यहाँ 0 to 9, अब यहाँ 0 to 9 कति नम्बरसम्म रहेछ, कतिवटा नम्बर रहेछ त, यहाँ गोलो लगाइदिने कि, यहाँ 1 अरू छ त, 1 2 अरू छ त, छैन होइन। द्याट मिन्स यहाँ फ्रिक्वेन्सी के लेख्ने त, यहाँ फ्रिक्वेन्सी हामीले के लेख्नु पऱ्यो त, फ्रिक्वेन्सी यसो रेट पनि लेखिदिउँ, फ्रिक्वेन्सी कति भयो त हाम्रो 2। त्यस्तै यहाँ चाहिँ अर्को के हुनु पऱ्यो भने 10 to 19 कतिसम्म, कतिवटा नम्बर रहेछ त, यहाँ हेरौँ त, गोलो लगाइदिने है, 1 अरू यहाँ हियर इज 2, नेक्स्ट 3 4, ओके 4 4 4 4 4 4 4 4 5 6 कति रहेछ त, 6 रहेछ। र एउटा हाम्रो मिस्टेक भयो, किनभने यहाँ 0 to 9सम्म भनेको 1 2 र यो 3 पनि हुन्छ है,
भनेपछि हामीले यहाँ के दिनु पऱ्यो त 3 है यसरी हेर्नु पऱ्यो है यहाँ म्याक्सिमम मिस्टेक हुने भनेको यही हो त्यसले गर्दा हामीले लाउँदाखेरि के गर्ने त यहाँ गुलो गुलो लाएर लाउने यो फ्रिक्वेन्सी लेख्दाखेरि यस्तै हामीले के गर्ने यो फ्रिक्वेन्सी लेख्ने यो एम भनेको फ्रिक्वेन्सी लेखेपछि फ्रिक्वेन्सी टेबल भयो हैन अनि हामीले मिन फाइन्ड गर्नुपर्ने रहेछ द्याट मिन्स के त हामीले यम फाइन्ड गर्नु पर्यो यसको बिचको भ्यालु यहाँ यम लेख्ने कति हुन्छ त यो 5 हुन्छ त्यसपछि के गर्नु पर्यो त एफएम लेख्नु पर्यो 3 5 जा 15 अनि ठ्याक्कै सेम यो पहिला जस्तै यो 6 नम्बर जस्तै यसलाई फेरि मिन फाइन्ड गर्ने है सजिलो ह नि सजिलो ह यो गर्नु पर्यो है ओके बेस्ट अफ लक